प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सरकारले दम्भ देखाएको आरोप लगाएको छ। संसदको प्रक्रिया मिचेर सरकारले प्रतिपक्षलाई अपमान गरेको कांग्रेसले बताएको छ। प्रतिनिधि सभाको आजको बसेको बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारले प्रतिपक्षलाई हेपेको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको बुधबारको बैठकमा समय लिएर बोल्दै नेता देउवाले प्रतिपक्ष दललाई सरकारले विपक्ष दललाई बलमिच्याइ गर्दै अघि बढेको भन्दै त्यो कुनै पनि अवस्थामा आफूहरूलाई स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। जुन देशमा प्रजातन्त्र छ त्यहाँ सिभिल लिबर्टी हुन सक्दैन। त्यसकारण सिभिल लिबर्टीलाई कमजोर गर्ने प्रजातन्त्रलाई कब्जा गर्ने किसिमको षड्यन्त्र भइरहेको सभामुखले हामी यो कुरा कुनै हालमा हिन्दूभन्दा बढी हामी शोषण गरेर आउँदैछौँ। यो विधेयक फिर्ताउनुपर्छ। सभापति देउवाले मिडिया काउन्सिल विधेयक, सूचना विधेयक, मानव अधिकार आयोग विधेयक संसदबाट पास हुन नदिने चेतावनी दिनुभयो। उहाँले सरकारले संविधानको भावना विपरीत विधेयक ल्याएको आरोप लगाउनुभयो। खास गरिकन यो सम्पूर्ण कन्ट्रोल गर्ने व्यवस्था गरेका छन् त्यो चाहिँ हामीलाई सही हुँदैन। हामी खिलाफमा जानेछौँ। त्यसै कारण म सभा मार्फत के भन्न चाहन्छु भनेदेखिलाई सत्तापतिले कुनै पनि हालतमा यो चाहिँ कुरा गर्नु हुँदैन। हामी कहिले हामी फेरि विरोध गर्छौँ। योभन्दा सशक्त हामी आन्दोलन गर्नेछौँ भन्ने विश्वास ल्याउन चाहन्छु। कांग्रेस सभापति देउवाले गुठी विधेयक संसदबाटै फिर्ता लिनुपर्नेमा सरकारले चोर बाटो अपनाएको आरोप समेत लगाउनुभयो। अर्को प्रसङ्गमा उहाँले प्रधानमन्त्रीको युरोप भ्रमण पुनः असफल भएको बताउनु भएको छ।